छाम जिल्लामा भर्खरै बैलपाटी अस्पतालबाट 33 जना कार्यरत कर्मचारीलाई निकालिएको कारणले एक जना आत्मदाह गरिएको छ। यो आत्मदाह अहिले जुन भएको छ यो निन्दनीय छ, किनभने उहाँ पीडाले आत्मदाह गर्नु भएको छ। एउटा रोजी रोटी उहाँ कमाइराख्नु भएको थियो र त्यो रोजी रोटी उहाँको गुमेको कारणले उहाँले आत्महत्या गर्यो। त्यसकारणले म अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु कि अस्पताललाई तुरन्त कारवाहीको दायरामा आओस् भन्ने म अध्यक्ष महोदयबाट सरकारलाई आग्रह गर्न चाहन्छु। यस्तै रूपन्देहीको घटना गाई भैँसी फार्ममा 5 जनाको सामूहिक हत्या भएको छ, केही मान्छे समातिएको पनि छ, तर यसलाई अनुसन्धान गरी कानुनको दायरामा ल्याई कारवाही गर्न म आग्रह गर्न चाहन्छु। घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। म एउटा घटना म सर्लाही जिल्लाको भन्न चाहन्छु अध्यक्ष महोदय, जबकि जो मान्छे जनप्रतिनिधि छन् जसलाई कानुनको बारेमा थाहा छ त्यस्ता व्यक्तिहरूबाट जातीय विभेदका घटनाहरू आएका छन्। म तपाईँको सर्लाही जिल्लाका विष्णुपुर गाउँपालिकाका एकजना अजयराम हुनुहुन्थ्यो, अजयरामले वाडामा जाँदाखेरि त्यो वार्ड अध्यक्षको टेबुलबाट पानी खायो र पानी खाएपछि उहाँलाई कुटपिट गर्यो कि त सानो जातिको भएर त पानी खाने हो। त्यसको लागि मैले 1.5 महिनासम्म आन्दोलन गरेँ अध्यक्ष महोदय, र 1.5 महिना आन्दोलन गरेर मुद्दा दर्ता गरायो। मुद्दा दर्ता भए पनि तपाईँको न्यायालयबाट के गर्यो भने धरोटीमा रिहा गरिदियो। यसकारण अध्यक्ष महोदय, यी घटनाहरूमाथि गम्भीरताका साथ अध्यक्ष महोदयले सरकारका ध्यान जाओस् भने म आग्रह गर्न चाहन्छु। किनभने अध्यक्ष महोदय, संविधानमा हाम्रो संविधानका धारा 24 छुवाछुत तथा भेदभेद विरुद्धको हकका व्यवस्था गरिएका छन्। त्यस्तै उपधारा 5 छुवाछुत भेदभाव कार्य गरेमा गम्भीर सामाजिक अपराध मानिनेछ भनिएको छ र क्षतिपूर्तिको पनि व्यवस्था हुनेछन्। संविधानको धारा 18 समानताको हकको व्यवस्था गरिएका छन्। संविधानको धारा 16 सम्मानपूर्वक बाँच्ने हकका व्यवस्था गरिएका छन् र अन्तर्राष्ट्रिय महासन्धि अनुसार 1965 अनुसार हामीले सम्झौता गरेका छौँ। तैपनि घटनाहरू दिन प्रतिदिन घटिरहेका छन् अध्यक्ष महोदय, यसकारण यी घटनाहरूमा गम्भीरताका साथ ध्यान जाओस् सरकारको भन्ने म अध्यक्ष महोदय मार्फत आग्रह गर्न चाहन्छु र